जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकबिन, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा आत्महत्या सम्बन्धी तयार पारिएको कार्यक्रम प्रहरी संवाद लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट नियन्त्रित लागु औषध सहित एकजनालाई प्रहरीले चैत 31 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारा सिमरनगौड नगरपालिका 1 का विजय कुमार मुखिया रहेका छन्। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोलीले उनको साथबाट 550 एम्पुल डाइजेपाम, 550 एम्पुल फेनार्गन, 550 एम्पुल नुर्फिन र 540 ट्याब्लेट नाइट्राभेट बरामद गरेको थियो। वीरगञ्ज महानगरपालिका 10 रानीघाट स्थित सडकबाट स्रोत नखुलेको 16 लाख रुपियाँ सहित 3 जनालाई प्रहरीले चैत 25 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा वीरगञ्ज महानगरपालिका 10 का उमेश शर्मा र पर्सागढी नगरपालिका 4 का तबारक देवान र जोखन साई फकीर रहेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले स्रोत नखुलेको रकम र ना 12 प 5073 नम्बरको मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरेको थियो। इलाका प्रहरी कार्यालय कालिकामाईबाट खटिएको प्रहरी टोलीले पर्सा कालिकामाई गाउँपालिका 1 तिनदुबियाबाट करिब 12 केजी अवैध लागु औषध चरेस चैत 29 गते बरामद गरेको छ। प्रहरी टोलीलाई देख्न साथ अपरिचित व्यक्तिहरूले साथमा रहेको बोरा छाडी भागेपछि प्रहरीले बोरा चेकजाँच गर्दा उक्त परिमाणको लागु औषध फेला पारी बरामद गरेको हो। अबको पालो विभागीय गतिविधि। नेपाल प्रहरी अस्पताल महाराजगञ्जको 37औं वार्षिक उत्सव कार्यक्रम प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा चैत 26 गते आयोजित एक कार्यक्रमबीच सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले अस्पतालको बिलिङ तथा रिपोर्टको अनलाइन सुविधा लिन सकिने पेसेन्ट पोर्टलको उद्घाटन गर्नुभएको थियो। साथै पूर्व प्रहरी तथा बहालवाला प्रहरी परिवारको उपचारको लागि प्रहरी कल्याण कोषले अस्पताललाई प्रदान गरेको 2 करोड रुपियाँको थैली अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंहलाई हस्तान्तरण समेत गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले अस्पतालको विविध गतिविधि र स्वास्थ्यमूलक लेखहरू समेटेर प्रकाशन गरिएको वार्षिक स्मारिका अस्पताल दर्पण 2077 र नेपाल मेडिकल जर्नलको लोकार्पण समेत गर्नुभएको थियो। अस्पतालका चिकित्सकहरूले कोभिड-19बाट बच्न दैनिक अपनाउनु पर्ने सुरक्षा प्रक्रिया। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले कोभिड-19बाट सङ्क्रमण भएका प्रहरी कर्मचारीहरूलाई सामान्य जीवनमा फर्काउनका निम्ति नेपाल प्रहरी अस्पतालले देखाएको लगन र निष्ठा उल्लेखनीय भएको बताउनु हुँदै आगामी दिनमा समेत थप सतर्कता र लगनशील भएर काम गर्न नेपाल प्रहरी अस्पतालमा कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। नेपाल प्रहरीका प्रहरी कर्मचारीहरूलाई कोभिड-19 पेन्डेमिकबाट बचाउनको निम्ति जुन प्रकारले यो हस्पिटलले नेतृत्वदायी भूमिका निर्वाह गर्यो र 7500 प्लस कोभिड इन्फेक्टेड प्रहरी कर्मचारीहरूलाई पुनः सामान्य जीवनमा फर्काउनको निम्ति जुन प्रकारको लगन र निष्ठा देखायो त्यसको निम्ति पनि म हस्पिटल परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले हस्पिटलले गरेका निस्वार्थ सेवाहरूको मुग्ध कण्ठले प्रशंसा गर्नु जरुरी हुन्छ। समारोहमा अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंहले धन्यवाद व्यक्त गर्नुहुँदै अस्पताललाई समय अनुकूल स्रोत र साधन सम्पन्न बनाउँदै बिरामी मैत्री सेवा प्रदान गर्न सदैव प्रयासरत रहेको बताउनु भएको थियो। यस अस्पताललाई समयानुकूल स्रोत र साधन सम्पन्न बनाउँदै स्वास्थ्य क्षेत्रमा आएका नवीनतम प्रविधि र पद्धतिलाई अंगीकार गरी स्वास्थ्य वातावरण तथा बिरामी मैत्री सेवा प्रदान गर्न सदैव प्रयासरत रहेको कुरा समेत यस अवसरमा यहाँहरू समक्ष राख्न चाहन्छु। कार्यक्रमको दोस्रो प्रस्तुतिमा आत्महत्या सम्बन्धी तयार पारिएको कार्यक्रम प्रहरी संवाद।
नमस्कार। नेपाल प्रहरीको प्रहरी संवाद कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। कार्यक्रम प्रहरी संवादमा म आज आत्महत्या, नेपालमा आत्महत्याको दर किन बढ्दैछ, जसरी संसारमा आत्महत्याले भयावह रूप लिइरहेको छ, नेपालमा पनि यो आत्महत्याको दर डरलाग्दो र भयावह छ। यसको निरुत्थान या हतोत्साहित बहुत जरुरी छ। सामाजिक समस्याको रूपमा देखा परेको विभिन्न खाले अप्ठ्यारा पक्षहरूसँग यो आत्महत्या सायद जोडिएर आएको पनि हुन्छ। आत्महत्या गर्ने अवस्थामा मानिस किन प्रवेश गर्छ र यसका लागि निरुत्साहित गर्नका लागि के कस्ता प्रयत्नहरू भएका छन्, आज म यही विषयमा केन्द्रित रहेर 3 जना विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्दैछु। नेपाल प्रहरीका प्रवक्ता हुनुहुन्छ वसन्त बहादुर कुँवर, उहाँ वरिष्ठ प्रहरी परीक्षक पनि हुनुहुन्छ। त्यसै गरी खिमा रिजाल हुनुहुन्छ, उहाँ मनोविमर्शकर्ता हुनुहुन्छ। र अर्का अतिथि हुनुहुन्छ डाक्टर हरिहर ओस्ती, उहाँ फोरेन्सिक विज्ञ हुनुहुन्छ। उहाँहरूसँग त्रयसँग म आज आत्महत्याकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू त्रयलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई। म सर्वप्रथम नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरबाट प्रारम्भ गर्न चाहन्छु। आत्महत्या हो के र नेपाल प्रहरीले आत्महत्यालाई हतोत्साहित गर्न अहिलेसम्म गरेका प्रयास र आत्महत्याको अवस्थाको बारेमा अलिकति अवगत गराइदिनुहोस् कृपया। धन्यवाद। यहाँले अघि नै भन्नुभयो, मुख्यतया यो आत्महत्या गर्ने र मर्ने सन्दर्भमा नेपाल 8औं स्थानमा छ विश्वमा र स्वाभाविक रूपमा नेपालमा यो आत्महत्या वृद्धिको दर प्रत्येक वर्ष तथ्याङ्क विश्लेषण गर्ने हो भने 8% को दरले बढेको अवस्था छ प्रत्येक साल। र अहिले मैले विगतको 3 वर्षको आत्महत्याको तथ्याङ्कलाई आकलन गर्दा आर्थिक वर्ष 74-75 मा आत्महत्या गर्नेहरूको सङ्ख्या 5346 जना रहेको छ। त्यसपछिको आर्थिक वर्ष 75-76 मा आत्महत्या गर्नेहरूको सङ्ख्या बढेर 5785 जना रहेको छ र त्यसपछिको आर्थिक वर्ष 76-77 मा आत्महत्या गर्नेहरूको सङ्ख्या 6279 जना रहेको छ र यो आर्थिक वर्ष 77-78 मा 8 महिनाको अवधिमा आत्महत्याको सङ्ख्या 4498 जना रहेको तथ्याङ्कले देखाएको छ। प्रत्येक वर्ष बढ्दैछ र यो अहिलेको यो आर्थिक वर्षमा विभिन्न कारण, कोभिडको कारणले, विभिन्न समस्याको कारणले यो सङ्ख्या बढेको अवस्था अनुमान गर्न सकिन्छ। र यहाँले भनिसक्नुभयो प्रत्येक दिन 16 जनाको दर, औसत दरले आत्महत्या गरेको अवस्था छ भने यो आर्थिक वर्षमा यो सङ्ख्या बढेर 19 जना भएको अवस्था छ। र यसलाई चाहिँ अलिकति क्षेत्रगत रूपमा हेर्ने हो, प्रदेशगत रूपमा हेर्ने हो भने यो अवस्थालाई लिङ्ग समूह त्यो म जान्छु, म बिस्तारै जान्छु। क्षेत्रगत प्रदेशगत रूपमा भन्ने हो भने 1 नम्बर प्रदेशमा सबभन्दा बढी आत्महत्या गर्ने अवस्था छ, जुन 21%, कुल आत्महत्याको 21% मानिसहरूले 1 नम्बर प्रदेशमा आत्महत्या गरेको अवस्था देखिन्छ भने त्यसपछि लुम्बिनी प्रदेशमा 20% छ भने त्यसपछि बागमती प्रदेश र 2 नम्बर प्रदेश हाराहारीमा 15% को दरमा चाहिँ आत्महत्या गरेको अवस्था देखिन्छ। र यो हाम्रो तथ्याङ्क विगत 3 वर्षको चाहिँ तथ्याङ्क र आँकडाले के लाउने हो भने हामी कहाँ मुद्दा दर्ता हुने मुद्दाहरूमध्ये करिब 14% मुद्दाहरू आत्महत्याका मुद्दाहरू रहेको अवस्था छ। र आत्महत्याको चाहिँ प्रकृति हेर्ने हो भने सबभन्दा सजिलो उपाय अथवा सहज उपाय, पहुँचेबल उपाय भनेको चाहिँ यो झुन्डिएर आत्महत्या गरेको अवस्था छ, जुन 76% व्यक्तिहरूले यो कार्यविधि, यो मोडालिटी अपनाएको अवस्था छ भने 22%ले मात्रै विष खाएर आत्महत्या गरेको अवस्था, अरू मोडालिटीमा आत्महत्या गर्ने व्यक्तिहरू त्यसपछिको रहेको अवस्था छ। र मुख्यतया यहाँले भन्नुभयो प्रवृत्तिको विश्लेषण गर्ने हो भने हामी कहाँ सबभन्दा बढी उमेर समूह कुन हो त आत्महत्या गर्ने भनेर हेर्दाखेरि यो 18 वर्षदेखि 25 वर्षसम्मको व्यक्तिहरू बढी आत्महत्या गर्ने, जुन कुल आत्महत्याको 24%ले गर्ने अवस्था रहेछ भने त्यसपछि बालबालिकाहरू हेऱ्यो भने जुन 18 वर्षभन्दा तलको बालबालिकाहरू 14% रहेछ, त्यो पनि ठुलो सङ्ख्यामा भन्न सकिन्छ। त्यसै गरेर 26 देखि 35 वर्षको उमेरको व्यक्तिहरू चाहिँ 15%
र यो 19% र चाहिँ 46 देखि 55 वर्षको व्यक्तिहरूले फेरि 15%को दरमा चाहिँ आत्महत्या गरेको अवस्था छ। भनेको अति वृद्ध व्यक्तिहरू अलिक कम भएको र मेन युवक किशोर अवस्थाका व्यक्तिहरूले बढी आत्महत्या गर्ने अवस्था चाहिँ देखियो। र यसमा चाहिँ अब यसलाई चाहिँ अरू जातिगत रूपमा अथवा चाहिँ एउटा सम्प्रदायको रूपमा हेर्ने हो भने सबभन्दा बढी अब जनजातिहरू 35% व्यक्तिहरू जनजातिको रहेको देखिएको, 20% चाहिँ क्षेत्रीयहरू रहेको देखिएको र 16% चाहिँ दलित रहेको चाहिँ देखिन्छ। र समग्रमा विश्लेषण गर्दा लिङ्गको हिसाबले विश्लेषण गर्दा 55% व्यक्तिहरू पुरुषहरू रहेका, 35% चाहिँ महिलाहरू रहेका र 6% बालिकाहरू रहेका र 5% आत्महत्या गर्नेहरू बालक रहेका। र समग्रमा हेर्दा यो देखियो। तर आत्महत्याको प्रयास गर्ने व्यक्ति हामीले भन्ने गरिन्छ, आँखाले त्यो भन्छ, एकजना औषध व्यक्तिलाई चाहिँ आत्महत्या गर्दा 20 जना चाहिँ त्यो एटेम्प्ट गरेको अवस्था चाहिँ देखिन्छ। र त्यो गर्नेहरूमा बढी महिलाहरू भएको भन्ने कुराहरू रहेको यो तथ्यले देखाएको अवस्था चाहिँ छ। एसएसपी साहबसँग म यसैमा अलिकति यो आत्महत्या जुन गर्छन् त्यसलाई लुकाउने प्रयत्न भएको पनि प्रहरीको केही फ्याक्ट फाइन्डिङमा त्यस्तो केही छ? कतिपय घटना त्यस्ता होइन, आत्महत्या लुकाउने प्रयास अहिलेको हकमा त त्यो अवस्था छैन। तर आत्महत्या लुकाउने भन्दा पनि त्यो रिपोर्टिङ नगर्ने कुराहरू कुनै कुनै ठाउँमा छन्। त्यो रिपोर्टिङ गर्दाखेरि उजुरी बाहिर कतैबाट उजुरी आएको कारणले त्यसलाई अनुसन्धान गरेको अवस्था पनि छ। तर आत्महत्या गर्ने एटेम्प्टलाई लुकाउने कुरा त यो एउटा सार्वजनिक बेइज्जतीका कुराहरू, इज्जत प्रतिष्ठा आँचाउने कुराहरूले पनि यी कुरा लुकाउने कुराहरू हुन्। र आफूमा भएको जुन त्यो आत्महत्या गर्न प्रेरित गर्ने कारणहरू छन् नि, ती कारणहरू डिस्क्लोज नगर्ने कारणले पनि आत्महत्यातिर लगेको र ती कारणहरू विभिन्न हुन सक्छन्। ती विभिन्न कारणहरू डिस्क्लोज गर्नलाई व्यक्तिको त्यो सामाजिक संरचनाका कुराहरू होलान्, पारिवारिक कारणहरू होलान्, अरू विभिन्न कारणहरूले त्यहाँ रोकावट गरेको कारणले समस्या भएको अवस्था चाहिँ हो। म यसै साहबसँग म एक विषय अर्को जो सत्य सेवा सुरक्षा जुन मूल मन्त्र छ, नाराको रूपमा नेपाल प्रहरीले लामो समयदेखि सायद आफ्नो स्थापना कालदेखि अवलम्बन गर्दै आएको नारा छ। मूलत आन्तरिक गृह सुरक्षामा नेपाल प्रहरी देशव्यापी रूपमा बढी खटेको देखा पर्दछ। सुरक्षाको हिसाबले जो आत्महत्या गर्ने प्रयत्न गर्दछ कुनै व्यक्ति, यहाँहरूको साइबर ब्युरो पनि छ, त्यो आत्महत्या प्रयत्न गर्दा गर्दै उसलाई बचाउन सकेको, सुरक्षा प्रदान गरेको नेपाल प्रहरीको केही त्यस्तो उदाहरण पनि छ त्यो प्रयास गरेको? यहाँले सही प्रश्न उठाउनु भयो। साइबर ब्युरोको कुरा गर्नुभन्दा पहिला त्योभन्दा अरू कुरामा म जान्छु। कृपया। किनकि नेपाल सरकारको एकदम ग्रासरुट लेभलमा एकदम चलायमान रूपमा र तत्काल रेस्पोन्स गर्न गरी खट्ने एउटा चाहिँ निकाय भनेको नेपाल प्रहरी हो। र गाउँ गाउँ कुना कन्दरामा हाम्रा युनिटहरू छन्। त्यहाँ यस्ता कुराहरू आत्महत्यासँग सम्बन्धित प्रयास गरेको कुरा, गर्न खोजेको कुरा, गरिसकेको कुरा र त्यसलाई अनुसन्धान गर्ने कुराहरू प्रमुख हुन्छन्। त्यसकारण यी कुराहरूलाई रेस्पोन्स गर्ने हकमा हाम्रो ग्रासरुट लेभलमा इभन प्रहरी चौकीदेखि जिल्ला प्रहरी कार्यालयसम्मका युनिटहरूले यसलाई चाहिँ आत्महत्या गर्ने प्रयास गरेको अवस्थामा त्यसलाई बचाउने हकमा र त्यसका कारणहरू खोजेर त्यसलाई सम्बोधन गर्ने हकमा। किनकि विभिन्न किसिमका विभेद, विभिन्न किसिमका हिंसा को कारणले आत्महत्या दुरुत्सान गर्ने हो। ती दुरुत्सान गर्ने व्यक्तिहरू अथवा कारणहरूलाई त्यसलाई न्युट्रलाइज गर्ने हकमा प्रहरीले काम गरेको छ र त्यसलाई आत्महत्याको मुखमा जानबाट रोक्ने र आत्महत्या गरेको अवस्थामा फेरि अहिले वर्तमान रूपमा जुन कानुन छ त्यो कानुनलाई चाहिँ टेकेर चाहिँ कानुनद्वारा ल्याउने काम त गरेकै छ। र अहिलेको जुन सामाजिक सञ्जाल प्रविधिको विकास भएको अवस्थामा आत्महत्या गर्ने व्यक्तिहरूले आफ्नो कुण्ठाहरू चाहे त्यो मेरो चाहिँ कुरा सुनियोस् भन्ने होला, चाहे त्यो आत्महत्या गर्ने क्रममा त्यो सञ्जालको प्रयोग गरेर त्यसलाई प्रचार प्रसार गर्ने कुरा होला, त्यो गर्ने सन्दर्भमा साइबर ब्युरो, नेपाल प्रहरीको साइबर ब्युरो जुन प्रविधिसँग सम्बन्धित अपराधहरू अनलाइन मा हुने विभिन्न किसिमका अपराधहरूलाई अनुसन्धान गर्छ। स्थापना भइसकेपछि 22वटा केसहरू आत्महत्या गर्ने सन्देश अथवा गरिरहेको प्रयास गरिरहेको सन्देश र त्यो मनसाय व्यक्त गरिरहेको सन्देशहरू पोस्ट गरेको अवस्थामा त्यसलाई चाहिँ अनुसन्धान गरेर लोकेट गरेर 22 जना व्यक्तिहरूलाई अहिलेसम्म बचाएको र नर्मल लाइफमा फर्काएको अवस्था चाहिँ आत्महत्या हुनबाट रोकेको अवस्था छ। म यहाँसँग केही समयपछि म फेरि विषय उठान गर्नेछु। म अब जान्छु खिमा रिजालसँग। यहाँ मनोविमर्शकर्ता पनि हुनुहुन्छ र एउटा अधिवक्ता पनि। प्रहरी प्रवक्ताको हामीले केही कुरा सुन्यौँ। उहाँको कुरा अनुसार आत्महत्याको धेरै प्रयत्नहरू भएको छ, केही प्रहरीले रोकेको पनि छ।
र आत्महत्या कुन उमेर समूहका मानिसले गर्ने बढी प्रयास गरेका छन् त्यो पनि अलिकति केही हामीले जानकारी गऱ्यौँ र प्रहरीले गरेको प्रयत्न सँगसँगै यो जातीय विषय पनि काहीँ न काहीँ प्रहरीले एउटा अनुसन्धान गरेको रहेछ। त्यो अध्ययनले त्यस्तो देखायो, सर्वाधिक जनजातिहरू बढी सुसाइड गरेको, तत्पश्चात क्षेत्री र तेस्रोमा दलितहरूको देखिन्छ र उमेर समूह र लिङ्गको पनि हिसाब हेर्दा पुरुषले बढी आत्महत्या गरेको देखा पर्दछ महिलाको तुलनामा। हाम्रो जुन खालको सामाजिक बनोट छ, परम्परागत कुरीति, विभिन्न खाले अन्धविश्वासहरू पनि छ, आर्थिक र राजनीतिक अलिकति अस्थिरता पक्षहरू पनि छ। मूलतः मानिस आत्महत्या के चिजले गर्दा प्रेरित हुन्छ र आत्महत्या गर्ने स्थितिमा प्रवेश गर्छ? मैले प्रवक्ताज्यूको विषयलाई नै जोड दिँदै मेरो आफ्ना विषयहरू अगाडि बढाउँछु। कृपया। जस्तै प्रवक्ताज्यूले के भन्नुभयो भने आत्महत्या पुरुषहरूले बढी गर्नुभएको छ, तर प्रयास चाहिँ महिलाहरूले बढी गर्नुभएको छ। यो नेपालमा मात्रै होइन, विश्वकै तथ्याङ्क हामी यदि हेर्छौँ भने आत्महत्याको प्रयास महिलाहरूले बढी गर्नुहुन्छ, तर महिलाहरूले घरेयासी साधन स्रोतहरूको प्रयोग गर्नुहुन्छ अनि महिलाहरूको हुर्काई बढाइ ग्रोथ एन्ड डेभलपमेन्टको कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले प्रयोग गर्ने तौर तरिकाहरू हेरेर तथ्याङ्कले चाहिँ महिलाहरूले प्रयास धेरै गरे पनि सुसाइड आत्महत्याको दर चाहिँ महिलाहरूको कम छ। पुरुषहरूलाई हामीले हुर्काउँदै अलि जोखिमयुक्त खालको कामहरू हामीले पारिवारिक रूपबाटै बढी जोड दिने हुनाले उहाँहरूले जोखिमयुक्त खालको आत्महत्याको प्रयास गर्नुहुन्छ। जतिले प्रयास गर्नुहुन्छ, प्रयास गर्नेहरू चाहिँ अधिकांश आत्महत्यामा सफल बन्नुहुन्छ। त्यसकारण डेटाले चाहिँ पुरुषहरूले बढी आत्महत्या गरेको डेटा चाहिँ हामी तथ्याङ्क चाहिँ हामी हेर्न सक्छौँ। यसरी हेर्दाखेरि आत्महत्या खास गरिकन यही कारणले अथवा यही चिजले प्रेरित गरेर हुन्छ भनेर भन्न सकिँदैन, तर संसारभरिको तथ्याङ्कलाई हामी हेर्ने हो भने उमेर समूहको कुरा चाहिँ एकदमै प्रमुख बनेर आएको छ। जस्तै हाम्रो नेपालको सन्दर्भमा प्रवक्ताज्यूले जुन कुरा राख्नुभयो त्यो सत्य छ, तर उमेर समूह हेर्दाखेरि चाहिँ 15 देखि 29 वर्षको उमेर समूहको व्यक्तिहरूले नै बढी आत्महत्या गर्नुहुन्छ। त्यसको पछाडिको के मनोविज्ञान के यसको पछाडिको मनोविज्ञान म यसमा जाँदैछु। जस्तै टिनएजबाट व्यक्ति युवा अवस्थामा जब प्रवेश गर्छ, युवा अवस्थामा प्रवेश गर्दाखेरि उसको शारीरिक बनावटमा परिवर्तन आउँछ। जस्तै महिला हो भने अब महिनामारी हुने, स्वरहरू मसिनो हुँदै जाने, कम्बर मसिनो हुँदै जानेदेखि लिएर उसको हर्मोनल परिवर्तनका कुराहरू जोडिए। अनि पुरुषहरूमा पनि अब चाहिँ जुगा आउने अनि शरीरका अङ्गहरूमा वृद्धि हुने, हर्मोनहरू चेन्ज हुने, विपरीत लिङ्गप्रतिको आकर्षणहरू बढ्ने, अब यस्तो त्योभन्दा अगाडि एकदमै सानो अवस्था, टिनेजको अवस्था र एकैचोटि हामी युवा अवस्थामा प्रवेश गर्दाखेरि जुन शारीरिक परिवर्तन आउँछ युवा युवतीहरूमा, त्यसले आफैलाई पनि एउटा असजिलोपना सिर्जना हुन्छ। अर्कोतिर हामीले उहाँहरूका भावनात्मक पक्षहरूलाई बुझ्न सक्दैनौँ। जस्तो स्कुलमा, परिवारमा अब तिमी ठुलो भयो है भनेर हामी भन्दै गर्छौँ, तर सँगसँगै यो गर त्यो नगर भनेर हामी बााउन्ड्री पनि क्रिएट गर्छौँ। त्यसो गर्दाखेरि उहाँहरूले चाहिँ मलाई किन विश्वास गर्दैन मेरो परिवारले, मेरो विद्यालयमा मलाई किन विश्वास गर्नुहुन्न भन्ने खालका अब म को हुँ भन्ने प्रश्नले उहाँहरूलाई एकदम धेरै अब सताउन थाल्छ। अनि यही उमेर अवस्था हो। यही उमेर अवस्थामा एकदमै धेरै व्यक्तिहरू अब आइडेन्टिटी क्राइसिसमा पुग्नुहुन्छ है। हामीले त्यो कुरा चाहिँ पहिचानको सङ्कटको अवस्थामा उहाँहरू पुग्नुहुन्छ। किन त्यसो गर्नुहुन्छ भने परिवारले राम्रोसँग उहाँहरूको भावनालाई समेट्न सक्नुहुन्न, विद्यालयमा टिचरहरूले पनि त्यति राम्रोसँग उहाँको भावनालाई बुझ्न सक्नुहुन्न, जसले गर्दाखेरि अब
साथी समूह सर्कलमा चाहिँ उहाँहरूले गलत खालका क्रियाकलापहरू पनि यो अवस्थामा अब अपनाउन सक्नुहुन्छ। त्यसकारण यो एकदमै यो परिचयात्मक हिसाबले सङ्कटग्रस्त उमेर अवस्था हो। यो अवस्थामा हामीले सही ढङ्गले उहाँहरूलाई सम्बोधन गर्न सकेनौँ भने धेरै नै समस्या आउँछ र यो उमेर समूहको व्यक्तिहरूले नै बढी आत्महत्या गर्नको एउटा कारण चाहिँ यो वृद्धि र विकाससँग जोडिएको विषय हो भन्ने नै लाग्छ। हामी जुन ढङ्गले संवाद गरिरहेका छौँ मूलतः यसको उद्देश्य भनेको आइन्दा आत्महत्याको दर घटोस् या निमिट्यान्ड होस्, त्यो हुँदै नहोस् भन्ने चाहना प्रेरित यो कार्यक्रम। त मूलतः जो मानिस जुन ढङ्गले प्रति वर्ष आत्महत्या गर्ने क्रम बढ्दै बढ्दै गइरहेको छ यो डरलाग्दो र भयावह पनि छ। के त्यस्तो कारणबाट ऊ गर्दैछ भन्ने त्यसको बुझ्ने र त्यसलाई रोक्ने अवलम्बन गर्ने उपायहरू के हुन सक्छ जसका कारण ऊ आत्महत्या गर्नबाट प्रेरित नहोस्, बचोस्? सबभन्दा पहिलो कुरा त आत्महत्या एकैचोटि मान्छेले गर्दैन। त्यसका विभिन्न चरणहरू हुन्छन्। जस्तै उसको विचार आउँछ, अनि सोचाइ आउँछ, अनि त्यसपछि सङ्केतहरू देखाउन थाल्छ केही न केही, अनि बल्ल अन्तिम अवस्थामा उसले प्रयास गर्छ। भने त्यो अवधिमा कुनै व्यक्तिले जीवनदेखि निराशाजनक कुराहरू गर्यो भने, जीवनलाई मूल्यहीन ठान्ने खालका गतिविधिहरू देखायो भने, त्यहाँनिर हामीले सम्बोधन गर्न सक्यौँ भने आत्महत्या मजाले रोक्न सकिन्छ। तर हामी कहाँ चलन कस्तो छ भने कसैले, जस्तै मेरो साथीले परिवारबाट उसले सपोर्ट पाएन, उसलाई अप्ठ्यारो लाग्यो, अनि त्यसपछि परिवारले सपोर्ट नगरिसकेपछि साथी कहाँ आउँछ, ऊ मलाई जिन्दगी देखेर वाक्क लाग्यो भनेर भन्छ उसले। अनि त्यतिखेर मैले दिने जवाफ के हुन्छ भने जिन्दगीदेखि वाक्क लाग्यो भने मरे भइगयो त भनेर मैले कति सजिलोसँग भनिदिन्छु। अब त्यहाँनिर मैले के प्रश्न गरिदिन भने तिमीलाई के चिजले गाह्रो बनाइराखेको छ, तिम्रो अप्ठ्यारोमा कि मैले सहयोग गर्न सकुला त तिमीलाई, तिमी मसँग त्यो कुरा सेयरिङ गर्न सक्छौ भनेर मैले सायद त्यो कुरा उसँग गर्ने हो भने उसले मसँग पक्कै पनि भन्छ नि त, हो नि मेरो परिवारले यस्तो गर्यो उस्तो गर्यो, मेरो परिवारले बुझेन। अथवा त्यो उमेर समूहमा विपरीत लिङ्गप्रतिको एट्र्याक्सनको कुराहरू, आकर्षणको कुराहरू छ, गर्लफ्रेन्ड बोयफ्रेन्डमा ट्रेजेटिभको कुराहरू, बिछोडका कुराहरू हुन सक्लान्, त्यसले पनि ऊ विक्षिप्त हुन सक्ला, कारण जेसुकै हुन सक्ला। त्यहाँनिर उसले गरेको अभिव्यक्तिमा मैले चाहिँ उसलाई थोरै सपोर्ट हुने खालको, सहयोग हुने खालको कुराहरू गरिदिएँ भने उसले त्यहाँनिर मेरो साथीले मलाई चाहिँ कसरी हेरिराखेको छ, कतिको एटेन्सन दिन्छ, कतिको ध्यान दिन्छ भनेर उसले त्यो कुरा अभिव्यक्ति गर्छ। तर मैले उसलाई उसको भावनामा सहयोग गर्ने खालको कुरा नगरिसकेपछि अब मेरो लागि संसारमा सहयोग गर्ने मान्छे कोही पनि छैन रहेछ भन्ने लागेर ऊ 4 दिन धेरै बाँच्ने मान्छे हो भने 2 दिन यता नै गएर आत्महत्या गर्छ। त्यसकारण हामीले गर्ने अभिव्यक्ति मान्छेलाई बचाउनको निम्ति धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले व्यक्तिले गरेको अभिव्यक्तिमा हामीले चासो दिन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। निराशाको अन्तिम रूप त्यो आत्महत्याको रूप होइन, त्यस रूपमा बुझिन्छ र जुन रोक्नु जरुरी छ। म डाक्टर हरिहर बस्ती यहाँसँग म आज जुन यहाँको फोरेन्सिक विज्ञ हुनुहुन्छ, मानिस जब आत्महत्या गर्दछ तत्पश्चात यहाँहरूले जुन फोरेन्सिक रिपोर्ट जुन ढङ्गले तय गर्नुहुन्छ, हाम्रो नेपाली समाजमा पत्याउँदैन कतिपय मानिस कहाँ हुन्छ, लत्रिरहेको छ, त्यसरी पनि काहीँ सुसाइड गर्छ। जुन यहाँहरूले रिपोर्ट तयार पार्नुहुन्छ, जुन ढङ्गले सार्वजनिक गर्नुहुन्छ, मानिसले पत्याउँदैन त्यो उसको आत्महत्या हो वा उसमाथि जबरजस्ती ढङ्गले मारिएको हो। त्यो विश्वास गर्ने आम मानिस, खास गरी नाता गोता छिमेकी इष्टमित्र आफ्ना परिवारजनभित्रका मानिसलाई कसरी विश्वासमा लिने र के आधारमा विश्वास गर्ने? यहाँहरूले जुन रिपोर्ट तय गर्नुहुन्छ, अहिले पनि धेरै ठाउँमा त्यस्ता घटनाहरू जो दुर्घटना भएका छन्, यहाँहरूको कतिपय रिपोर्टलाई पत्याउँदैन र प्रहरी त्यसको शिकार हुने गर्दछ। तोडफोड हुन्छ, हिंसाको शिकार हुन्छ, प्रहरी कार्यालय तोडफोड भएका, प्रहरी कार्यालय तोडफोड भएका घटनाहरू पनि छन्। मूलतः त्यो मानिस किन विश्वास गर्दैन
कसरी त्यसलाई विश्वासमा लिने आधार कसरी तय गर्ने? एकदमै सही कुरो, सही प्रश्न सोध्नुभयो। वास्तवमा यस्तो प्रश्न मेरो यो क्यारियरमा लागेदेखि खास गरेर यसका सम्बद्ध निकायका पनि अथोरिटीहरूले सोधिदिए हुन्थ्यो भन्ने मलाई लाग्न थालेको 25-30 वर्षै भयो। अब यो क्षेत्रमा यो एड्रेस गर्नुपर्छ भनेर चाहिँ मैले गरेको पनि त्यति नै समय भयो जतिखेर मैले यो कुरो बुझेँ। जसरी यो विषय म आफैले रोजेर लागेको विषय हो, कुनै करकापमा आएको विषय होइन र धेरै मैले अनुभव गरेको छु खास गरेर मेडिकल लिगल इन्भेस्टिगेसनमा। अब हाम्रो एसएसपी साहबको रिपोर्ट तथ्याङ्क अनुसार 76% ह्याङ्गिङ भनेर तथ्याङ्क दिनुभयो। अनि 14% आत्महत्याका केस 14% अदालतमा मुद्दा दायर गर्नुपर्छ भनेर भन्नुभयो। एउटा त कजलाई म पहिले अलिकति फोकस गरेँ, त्यो पछि अदालतमा यो मुद्दा दायर गर्ने 14% हुनै नपर्ने केस कसरी भयो भन्ने कुरोमा चाहिँ त्यसको कारणमा पनि अलिकति जाउँला। अब मेजोरिटी ह्याङ्गिङ छन् आत्महत्याको, यो संसारभरि हो। संसारकै अमेरिकामा पनि अहिले बन्दुकजन्य हतियारको व्यापक प्रयोगभन्दा अगाडि सुसाइड गर्ने 1 नम्बरको चाहिँ कारण ह्याङ्गिङै थियो। क्यानाडामा अहिले पनि ह्याङ्गिङ नै छ। युरोपियन देशहरूमा बेलायतमा ह्याङ्गिङ थियो, अहिले चाहिँ यो ड्रग ओभरडोज, पोइजन जस्ता कुराहरू चाहिँ गरेका छन्। तर 1 नम्बरमा जहाँ छैन त्यहाँ 2 नम्बरमा छ। र विकासोन्मुख देशमा अफ्रिकन होस्, ल्याटिन अमेरिकन होस्, एसियन होस्, 1 नम्बरमा सुसाइड गर्ने मेथड ह्याङ्गिङ छ। हामीले डिपार्टमेन्टमा 4-5 वर्षको चाहिँ एउटा स्टडी गरेका थियौँ आफूले गरेका केसहरू के कस्तो भएछन् त भनेर। त्यसमा आत्महत्याका मात्रै 100 केस मान्दाखेरि 60% चाहिँ डे टु डे हाम्रा आउने महिनामा चाहिँ 10वटा केस जस्तो चाहिँ अब 50वटा केस आयो भने 30वटा केस चाहिँ के अरे ह्याङ्गिङका हुने। त्यो पछि एबाउट 20% त्यतिखेर पोइजनिङ थियो। अरू पनि कारण छन् मेडिकल लिगल जाँचमा भेटिने, जस्तो कसैले चाहिँ चोटपटकले पनि चाहिँ आत्महत्या गर्छन्। खास गरेर नाडी काट्ने अनि घाँटी काट्ने, एकदम अझ रेयर रूपमा चाहिँ के अरे छातीमा स्ट्याब गर्ने, र जोसँग बन्दुकजन्य हतियार छ, पिस्टल रिभल्भर छ, खास गरेर त्योसँग सम्बन्धित मान्छेहरूले चाहिँ सुसाइड गर्ने, त्यसैको प्रयोग गरेर चाहिँ सुसाइड गर्ने, सुटिङ गरेर सुसाइड गर्ने, यी कारण त्यो पछिका विविध कारणमा आउँछन्। यसको ठुलो सङ्ख्या छैन डे टु डे हाम्रो समाजमा, हाम्रा अस्पतालहरूमा गरिने मेडिकल लिगलमा। नम्बर 1 ह्याङ्गिङ छ, दोस्रो पोइजनिङ छ। पोइजनिङको सङ्ख्या बिस्तारै घट्दैछ, ह्याङ्गिङ जित्दैछ। किनभने पोइजनिङमा अस्पतालमा उपचार प्रविधिमा सुधार भएर असफल सुसाइडमा जान्छन्। ती सुसाइडल एटेम्प्टबाट चाहिँ अब पोइजनिङको चाहिँ सिरियस बिरामी भएर गए पनि वर्षपछि हेर्ने हो भने हाम्रो अस्पतालमा चाहिँ उपचारको पद्धतिमा सुधार भएको छ। त्यसैले 5 वर्ष अगाडि चाहिँ मर्ने केसहरू अहिले चाहिँ बचाउँछन् अस्पतालले। र नेक्स्ट टाइम ऊ फर्केर गएर यदि प्रपर अघि काउन्सिलरले भन्नुभयो काउन्सिलिङ पाएन अथवा एड्रेस भएन उसको चाहिँ कज अफ द्याट सिचुएसन, त्यो निराशा मेजोरिटी मोर देन 80% केसहरू त्यो देखिन्छन्। भएन भने अनि सेकेन्ड टाइम चाहिँ फेरि अर्को सक्सेसफुल मेथड लाइक ह्याङ्गिङ नै युज गर्ला। र कति ह्याङ्गिङ पनि असफल भयो होला नि, तर त्यसको चाहिँ डेटा हुँदैन, किनभने उसले कसैलाई कोही गएर खबर गरेको हुँदैन म झुन्डिन खोजेको सफल भइन भनेर, अथवा दोस्रो एटेम्प्ट कैयौँ एटेम्प्ट गरेर पनि चाहिँ सफल भयो होला। अब यहाँ बुझ्नुपर्ने कुरो के छ भने हाम्रो कानुनले नै 100औं वर्षसम्म मुलुकी ऐनले, जङ्गबहादुरले 1910मा चाहिँ सुरु गरेको मुलुकी ऐनमा बेलायतबाट चाहिँ आएर कानुन बनाउँदाखेरि त्यतिखेरको पर्सेप्सन जुन थियो नि, झुन्डिएको लासमा कस्तो कस्तो अवस्था हेर्नुपर्छ भनेर चाहिँ 74 साल भदौ 1 गते अगाडि साउन मसान्तसम्म हामीले त्यही प्र्याक्टिस गऱ्यौँ, त्यसमा सुधार गरेनौँ। जस्तो झुन्डिएको लासमा जिब्रो टोकेको हुनुपर्छ, हातमुठी कसेको हुनुपर्छ, दिशा निस्केको हुनुपर्छ, पुरुष मान्छेहरूमा वीर्य निस्केको हुनुपर्छ, त्यहाँबाट आएर चाहिँ आँखा फुच्रो भएको हुनुपर्छ। अनि अर्को चाहिँ एउटा क्लच छ जुन चाहिँ खुट्टा टेकेको छ कि छैन राम्ररी हेर्नु है, त्यसको आशय के लाग्छ भने सोझै त भनिया छैन कानुनमा, जुन प्र्याक्टिस गऱ्यौँ हामीले। यदि खुट्टा टेकेको भए त्यो चाहिँ अन्यथाको रूपमा लिनुपर्ने अवस्था, शङ्कास्पद रूपमा लिनुपर्ने। तर कमन सेन्स लगाउने हो भने तपाईँ के बुझ्न सक्नुहुन्छ भने यी आत्महत्या गर्ने मान्छे यो झुन्डिने कसरी झुन्डिने भन्ने कुनै इन्स्टिच्युटमा ट्रेनिङ लिएर स्कुलमा ट्रेनिङ लिएर त झुन्डिँदैनन्। जे जस्तो चिजवस्तु हातमा पर्छ पासोको रूपमा उपलब्ध छ, जे जस्तो ठाउँ एभाइलेबल उनीहरूले त्यतिखेर तत्काल डिसिजन गर्छन्, त्यही ठाउँमा त्यसरी गर्छन्। अब पासो जस्तो चिज जुन छ, डोरी होस् अथवा बेल्ट होस् अथवा चाहिँ यी विभिन्न किसिमका चाहिँ अरू चाहिँ कपडा नै च्यातेर होस्
अथवा सिङ्गै कपडा होस्, आफूले लगाएको सर्टले झुन्डिएका हामी भेट्छौँ। गर्दा गर्दा केही भएन भने जुत्ताको लेसले झुन्डिएका पनि चाहिँ मैले नै करिब 1 दर्जन केसहरू चाहिँ मेरो क्यारियरमा चाहिँ अब 4-5 हजार गरेँ होला मैले। खास गरेर ह्याङ्गिङका केस हेर्ने हो भने 17-18 हजार मैले गरेको अटोप्सीमा जुत्ताको तुनाले झुन्डिएका करिब 1 दर्जन केसहरू मैले गरेको छु। अब त्यसले गर्दाखेरि यो आफैले गरेकोमा चाहिँ खुट्टाले मात्रै छुन होइन कि लत्रिएर बटकले छुने, आधा सुत्ने अवस्था पनि हुन्छ पाउँदाखेरि, बढी भेटिँदाखेरि। अथवा डोरी अलिकति कमजोर थियो, तौलले तान्दै गयो, डोरी चुडिएर माथि बस्ने गरी गाँठो बनाएर रहेछ भने माथि नै बस्यो, होइन लुप बनाएर रहेछ भने सबै बाँकी डोरीसहित तल बढी झरिराखेको पनि ह्याङ्गिङकै केस भेटिन्छ। अब यो कमन सेन्स हामीले एप्लाई नगर्नको कारणले र कानुनमा चाहिँ यो भ्रमपूर्ण पुरातन चाहिँ उहरू राखिदिएको गाइडलाइन, कानुन भने त गाइडलाइन मात्रै होइन मान्नै पर्ने कुरा भयो नि त, कानुनमै त्यस्तो राखिदिएको हुनाले हामी खालि त्यही खोज्दै गयौँ र समाजमा पनि जुन जिके भन्छ जेनरल नलेज, त्यो सम्बन्धी विषयको सामान्य ज्ञान चाहिँ यी भ्रमपूर्ण रूपमा चाहिँ विकास भएर गयो। यो पाठ्यक्रम जो हामी शिक्षाको कुरा गर्छौँ, एजुकेसन एरियामा पनि यसको बारेमा केही जनरल नलेजहरू हुनुपर्छ भन्ने यहाँलाई लाग्दछ? आत्महत्या आगामी दिनमा घटोस् या सकभर हुँदै नहोस्, हाम्रो उद्देश्य त त्यो पनि हो। यहाँले भन्नुभयो विभिन्न सुसाइड कसरी गर्छन्, पासो लगाएर, विषपान गरेर, हतियार प्रयोग गरेर या अरू प्रकृति। तर समाजमा जुन खाले भ्रम या यथार्थ जुन रूपमा छ ऊ पत्याउँदैन। यहाँ फोरेन्सिक विज्ञ हुनुहुन्छ, यहाँले दिएको रिपोर्टलाई ऊ मान्न तयार छैन। त कसरी तपाईँ कन्भिन्स गर्नुहुन्छ यो हत्या हो या यो आत्महत्या? त्यो विश्वास दिलाउने आधार बताइदिनु डाक्टर साहब। दुईटा कुरा हेर्नुपर्छ। एउटा सही सामान्य ज्ञान चाहिँ पब्लिकमा कसरी वृद्धि गर्ने भन्ने पाटो हेर्नु पर्यो। चाहे यहाँले भने जस्तै चाहिँ पाठ्यक्रमबाट चाहिँ बालक कालदेखि नै चाहिँ स्कुल लेभलदेखि नै चाहिँ यस्ता तरिका आदि इत्यादिको बारेमा, ताकि यसको नकारात्मक असर चाहिँ नपरोस्, सिक्न चाहिँ नसिकोस्। तर हेर्नुपर्ने हुनुपर्ने कुरो यो भनेर र खास गरेर अर्को पाटो भनेको चाहिँ यसलाई सूक्ष्म तरिकाले अध्ययन गर्ने। अब सुसाइड हो कि होमिसाइड हो भनेर चाहिँ अध्ययन गर्नका लागि एउटा डेड बडी एक्जामिनेसन, जुन मलाई चाहिँ यहाँ विज्ञ भनेर चाहिँ त्यो सम्बन्धी बोलाउनु भएको छ। अब डेड बडीमा एउटा इन्फर्मेसन, अर्को इन्फर्मेसन सिनको पनि त्यत्तिकै सूक्ष्म तरिकाले अध्ययन गर्नु पर्यो। डेड बडीको पनि त्यसै गरी चाहिँ विज्ञले अध्ययन गर्नु पर्यो, गर्नुपर्ने कुरा प्रक्रिया सबै गर्नु पर्यो। र जुन डेटा पाइन्छ नि, पासोको डाम होला, कतिपय केसमा डाम पनि नहोला, तर कम्प्लिट जाँच गरेर मृत्युको कारण अरू केही छैन, त्यो चाहिँ भएको भनिएको कुरो चाहिँ सत्य हो भने त्यसबाट हुनसक्छ भन्ने किसिमको लजिकल कन्क्लुजन पनि आउन सक्छ। कतिपय अवस्थामा चाहिँ फाइन्डिङ नभएको अवस्थामा पनि लजिकल्ली कन्क्लुड गर्न सकिन्छ, किन अरू छैन त्यस्तामा नहुने पनि हुन्छ है भन्ने कुरो जानकारी हुनु पर्यो। अब यहाँ शङ्का गर्ने कारण चाहिँ किन भएको छ भन्दाखेरि हाम्रो मेडिकल लिगल सेक्टर पुरातन कालदेखि जुन प्रचलित ढङ्गले चल्यो, काम चलाउ हिसाब किताबमा आजको दिनसम्म पनि छ। यसलाई एड्रेस गर्ने कुनै निकाय छैन। र एउटा MBBS पास गर्ने डाक्टरले अटोप्सी गर्ने अधिकार पाउँछ। अधिकार मात्रै होइन, जबरजस्ती उसले गर्नुपर्छ। त्यहाँ विज्ञ छैन, ज्ञानपूर्ण अहिले हाम्रो केसहरूलाई एड्रेस गर्ने ज्ञान MBBS लेभलमा पाठ्यक्रमै चेन्ज गर्यो भने पनि पुग्दैन, किनभने यो त्यति सूक्ष्म अध्ययन हुनुपर्छ। यसमा सबै डेटा उसको चाहिँ, इभन मैले चाहिँ कुनै अटोप्सी गरेँ भने उसको प्री मर्बिड कन्डिसन, त्योभन्दा अगाडिको उसको चाहिँ वर्षौँको गतिविधि के कसो थियो भनेर परिवारबाट के अरे त्यो डेटा पनि लिनु पऱ्यो मैले। अनि सिनमा के कस्तो अवस्था थियो भन्ने डेटा पनि लिनु पऱ्यो। ढोका चाहिँ भित्रबाट चुकुल्ला थियो कि बाहिरबाट ताला लाएर छोडिदिएको थियो कि देखि लिएर उसका अरू गतिविधिका कुराहरूदेखि लिएर अनि त्यहाँबाट मैले गरेको अटोप्सीको बडीबाट फाइन्डिङ के आयो, यो सबै मैले गरेर लजिकल्ली गरेँ भने मान्छे विश्वास गर्छन्। किनभने त्यो तर्क गर्ने त्यहाँ ठाउँ हुँदैन, सबै कुरो क्लियरली देखिएको, ट्रान्सप्यारेन्ट हुनु पर्यो। त्यो डाक्टर साहब, यसमा एउटा महत्त्वपूर्ण पक्ष त्यो समाज र घर परिवारजनले थाहा पाउनुपर्ने, बुझ्नुपर्ने जुन अविश्वासको वातावरण छ हाम्रो नेपाली समाजमा या संसारमै त्यस्तो विषय बन्ने गर्दछ। कुनै पनि व्यक्तिले आत्महत्या गर्यो भने या आत्महत्याको प्रयास गर्यो भने समाजमा एक खाले अफवाह पनि फैलिन्छ। उसले स्वयंले गरेको होइन, गरियो र त्यस्तो देखाइयो भन्ने एक मरिसकेपछिको स्थिति, या आत्महत्या गर्न बाँकी रहेको स्थितिमा उसले कहिलेकाहीँ त्यस्तो दिग्भ्रमित गर्ने प्रयत्न पनि गर्छ। त्यो समाजमा त्यस्ता घटनाहरू अचेल ट्याक्टफुल डिल गर्ने हुन्छ नि, त्यस्तो घटनाहरू पनि छन्।
कसैले आत्महत्या गरिसकेपछि त्यो घर परिवार र त्यो छिमेकीले ख्याल गर्नुपर्ने कुरा के हुनसक्छ? किनभने हामी यो जुन संवाद गरिरहेका छौँ त्यो जानिनुपर्छ, समाजले बुझोस्, हर कोही नागरिकले थाहा पाओस् भन्ने त्यो भ्रम चिर्ने पनि प्रयत्न भएको हुनाले ख्याल गर्नुपर्ने कुरा आत्महत्या गरिसकेको व्यक्तिको जुन लास हुन्छ त्यसको कुन अवस्थामा रहनुपर्छ र छिमेकी र घर परिवारले या नातागोताले के चिज तत्काल ख्याल गर्नुपर्छ, यो अलि बताइदिनुहोस् डाक्टर साहब। यो पनि एकदमै सही प्रश्न हो र सामान्य ज्ञानको लागि अति आवश्यक प्रश्न हो। सबभन्दा मुख्य कुरो त अब बडीमा एकैचोटि बडीमा हेरेर पहिले बडीबाटै कुरा गरौँ। बडीमा हेर्दाखेरि लास आधा सुतेको पनि हुनसक्छ, बटकले टेकेको पनि हुनसक्छ, खुट्टा छुन लागेको पनि हुनसक्छ, अथवा ह्याङ्गिङको बेलामा झुन्डिरहेको थियो 6 घन्टा 8 घन्टापछि देखियो भने त्यतिखेर घुँडा मार्ने गरी तल टम्म टेकेको हुनसक्छ। किनभने कमन सेन्सका कुरा के हुन् भने वेटले तन्काउँदै जाँदाखेरि त्यो 2-3 ठाउँ परेको गाँठो र अझ अलि लचकदार लिगेचर मेटेरियल छ भने त त्यो भुइँमा छुन्छ है। त्यसैले यो भुइँमा छोयो भन्ने बित्तिकै शङ्का गर्ने कुरै होइन। त्यो ठाउँमा सङ्घर्षका लक्षण छन् छैनन्, जुन चाहिँ फोरेन्सिक बुझुल्का गर्दाखेरि प्रहरीले हेर्नुपर्ने कुरो। त्यो ठाउँ कस्तो परिवेशको छ, त्यो ठाउँमा बाँध्न ऊ पुग्छ कि पुग्दैन, उसको ल्याकत राख्छ कि, रुखको हाँगामा छ भने रुखमा ऊ चढ्नै सक्दैन, अथवा डोरी फालेर सबको बनाएर चाहिँ लुप बनाएर चाहिँ त्यसबाट गर्न मिल्छ कि मिल्दैन, यी कुरा हेर्नु पर्यो। अनि शरीरमा अन्य लक्षण भन्नाले खास गरेर कुटपिटका लक्षणहरू बाहिर देखिने हुन सक्छन्, जुन सिनमै देखिन्छन्। बडी उठाउनुभन्दा अगाडि, डाक्टरले जाँच गर्नुभन्दा अगाडि सबैले सार्वजनिक रूपमा देखेका हुन्छन्। गम्भीर किसिमका चाहिँ चोटहरू आफू ह्याङ्गिङ गर्दा त हुने सम्भावना हुँदैन, तर सामान्य खोस्रिएका, सामान्य निल परेका चाहिँ त्यो सुसाइड गर्ने क्रममै यताउता ठोकिने यदि ठाउँ छ भने भित्तो पर्यो, अथवा रुखको अर्को हाँगो चाहिँ भाँचिएको हाँगो चाहिँ छेउमा पर्यो, मर्दै त तर्लुङ्ग झुन्डिहाल्दैन, यता र उता गर्छ, बढी चलमलाउँछ, कन्भल्सनको फेज हुन्छ, छटपटाउँछ। हो त्यो छोटो समयमा छटपटाउँदा पनि चाहिँ यता र उता ठोकिएर सामान्य चोट लाग्छ। त्यो सामान्य चोट देख्ने बित्तिकै त्यही चोटले मरेको भनेर चाहिँ निर्गलमा पुग्न हुँदैन, डिटेलमा त्यो हेर्नुपर्छ। एउटा त्यो परिवेश हेर्न पर्यो, अर्को त्यो घाँटी केले झुन्डिएको हो भन्ने कुरो चाहिँ त्यो मोटामोटी रूपमा त्यहीँ देखिने नै कुरो भयो। त्यो पछि यहाँले भनेकोमा र मानिसहरूले शङ्का गर्नुपर्नेको अवस्थामा चाहिँ परिस्थितिजन्य जुन प्रमाणहरू छन् नि, परिस्थितिजन्य आधारहरू छन् नि, त्यो ग्राउन्ड जुन छ त्यो केसको लागि, पार्टिकुलर केसको लागि दिनै पछि झगडा गर्ने, दिनै पछि सताउने, दिनै पछि गाली दिने, सही रहेको थियो त्यो मान्छे, अथवा फिजिकल एब्युज पनि गर्ने, शारीरिक हिंसा पनि गर्ने, कुटपिट पनि गर्ने, अनि कुटपिट गरेका निशान पनि छन्, मर्न चाहिँ त्यसले मर्ने खालका छैनन् हैन। र अन्तिममा मान्छे चाहिँ असहाय हुन पुग्यो, अब मेरो केही भएन, केही चलेन, यो सधैँभरि मलाई कसैले हेर्दैन भनेर अन्तिममा मरेको चाहिँ झुन्डिएरै हुन्छ। तर त्यो कुटपिटको र त्यो इमोसनल अथवा साइकोलोजिकल दुर्व्यवहारको अथवा फिजिकल भायोलेन्सकै अथवा त्यो वातावरणको चाहिँ कारणले ऊ अन्तिममा ह्याङ्गिङ भएर झुन्डिएको हुन्छ। हो, हामीले अब यो मेडिकल रिपोर्टरले चाहिँ खालि मृत्युको कारण के हो भनेर पासोले मर्या हो मात्रै भन्दिन भएन। मैले अघि सूक्ष्म तरिकाले अध्ययन गर्ने ल्याकत किन चाहिन्छ यो चिकित्सकहरूमा र अस्पतालमा भन्दा यी सबै कुरा डेटा त कलेक्सन गर्नु पर्यो नि, अनि राइट वेमा साइन्टिफिक तरिकाले यसलाई इन्टरप्रिटेसन गर्नु पर्यो। यदि त्यो गर्न सकियो भने त्यति मात्रै त होइन, अझ ब्याकलाई ट्र्याक गर्ने, उसको पहिलेको चाहिँ अब चोटपटक केही छैनन् भने पनि उसको पहिलेको मनोदशा के छ, उसका एक्टिभिटी के छन्, पहिले कुनै चाहिँ निराशाजनक कुरा अभिव्यक्ति कहीँ गरेको छ कि, कसैले सुसाइडल नोटै लेखेका हुन्छन्, त्यो सुसाइडल नोटमा सबै यावत कारण खोलाएका हुन्छन्। अब अहिले नयाँ कानुनमा त एबेटमेन्ट भनेर जुन आयो हो, त्यसलाई समेत कम्तीमा उनीहरूले चासो लिने परिवारको सदस्य अथवा चाहिँ खास गरेर केटी मान्छेहरूमा माइती पक्षबाट यो बढी चार्ज आउने गर्छ, अथवा केटा मान्छे पनि अन्य पक्षबाट चार्ज आउने गर्छ, अथवा कसैको कस्टडीमा काम गर्न बसेको कामदार छ भने उसको चाहिँ गार्जियनले कहिले पनि विश्वास गर्दैनन् मेरो बच्चा झुन्डिएर मऱ्यो भनेर, विश्वासै गर्दैनन्, वर्षौँ भेटेको छैन तर विश्वास गर्दैनन्, यसलाई मार्यो। एकपल्ट फोन गर्दा भनेको थियो के अरे साउले चाहिँ एकपल्ट एक थप्पड लगायो भनेर 6 महिना अगाडि, अहिले चाहिँ अब त्यो झुन्डियो भनेर भन्छ भनेपछि यो पक्कै मार्यो हो। अब यो सूक्ष्म तरिकाले सबैले आफ्नो पक्षबाट, प्रहरीले पनि र अस्पतालमा चिकित्सकले पनि के फाइन्डिङ छन्, केले हुन सक्छन्, कहिले भएका जस्तासँग मेल खान्छन् र वास्तविक मरेको चाहिँ के कारणले हो, यो डिटेल दियो भने अविश्वास गर्नुपर्ने कारण घट्दै जान्छ। त्यो विषयविज्ञ चिकित्सकहरूको हामी कुरा गर्छौँ नि, के छ हाम्रो अवस्था चाहिँ, के छ नेपालको चाहिँ अवस्था? अब यसमा अहिले आशलाग्दो अवस्था छ
हामी सुरु गर्दा जम्मा काठमाडौँमा 3 जना थियौँ, धरानमा 1 जना, 4 जना थियौँ। यो म चाहिँ 2050 सालतिरको कुरो गर्दैछु भने अहिले चाहिँ 60 जना छौँ र वर्षै पछि 2-4 जना बढ्दो छ। यो विषय अध्ययन गर्दैछन्। म प्रवक्तासँग प्रवेश गर्न चाहन्छु। जुन हामीले दृश्यको बारेमा र सामाजिक अवस्थाको बारेमा विश्व सन्दर्भसँग जोडेर हेर्दा नेपालको स्थितिको बारेमा जुन ढङ्गले संवाद गऱ्यौँ, प्रहरीले प्रयत्न सायद गरेकै छ, किनभने सत्य सेवा सुरक्षा, आम मानिसको सुरक्षा उसको महत्त्वपूर्ण चासो हो। जनता र राष्ट्रलाई सेन्टरमा राखेर निरन्तर नेपाल प्रहरीले सायद काम गरेको छ। म एउटा सञ्चारकर्मीको नजरमा हेर्दा कुन चाहिँ त्यस्तो अवस्था छ जसका कारण आत्महत्या र यसबाट उत्पन्न हुने समाजका अप्ठ्यारा स्थिति र त्यसमा नेपाल प्रहरीले बेहोर्नु परेको अलि असजिलो अवस्था। जस्तै कुनै एउटा व्यक्तिले आत्महत्या गर्छ तर उसको परिवारजनले पत्याउँदैन, डाक्टर साहबले भने जस्तै, म्याडमले भने जस्तै परिवारजनले पत्याउँदैनन्, प्रहरीमाथि आक्रमण हुन्छ। अनि अर्को पक्षले पनि एउटा समाजका विभिन्न व्यक्तिहरू पनि त्यो नपत्याउने अवस्थामा प्रवेश गर्छ। यसदेखि बाहेक प्रहरीले बेहोर्नु परेको परेशानी, यो आत्महत्या र यसको फ्याक्ट फाइन्डिङको सवाल उपर केही छ त्यस्तो? होइन, प्रहरीले बेहोर्नु परेको परेशानीको कुरा गर्दाखेरि त त्यही जनमानसमा सुसाइड भन्ने बित्तिकै यो चाहिँ एक किसिमको 2 वर्षे मुद्दा भएको, अनुसन्धान अरू फर्दर नरहनु पर्ने मतलब घटना हो। जब त्यहाँ चाहिँ सुसाइड भन्ने कुरा विश्वास हुन्न नभइसकेको अवस्थामा त्यहाँ समस्या हुन्छन्। त्यसलाई अन्य कानुन अन्तर्गत चाहिँ दर्ता केस चाहिँ अनुसन्धान हुनु पर्यो भन्ने कुरा आउँदाखेरि समस्या हुने हो। त्यो गर्दाखेरि चाहिँ समस्या आउँछ। तर अहिलेको सन्दर्भमा अब आत्महत्यालाई पनि दुरुत्साहन अन्तर्गत कारबाही हुन सक्ने अवस्थाले अलि सहज बनाएको अवस्था छ र ऐन कानुनमा केही समस्या छैन। ऐन कानुनमा समस्या छैन अहिले, तर त्यो कारण परिस्थिति हेर्दाखेरि त्यो सुसाइड नै हो। तर फोरेन्सिक रिपोर्ट पनि सुसाइड हो भन्ने आउँछ, तर आम जनमानसले त्यो कुरालाई विश्वास गरेको हुँदैन। सुसाइड हुनको लागि परिस्थिति सुरुदेखि अन्त्यसम्म ती सबै परिस्थितिले सपोर्ट गर्नु पर्यो र त्यो मेडिकल टर्ममा अब के यो भयो भने मान्छे मर्छ, जो हुनको लागि यो झड्का अथवा यस्तो भन्ने कुराहरू हुन्छ भन्ने सुने र यो कुराहरू डाक्टर साहबले क्लियर बताइदियो भने त्यो कुरा चाहिँ आम जनमानसमा जुन भ्रम छ त्यो क्लियर होला। र अन्य समस्या भन्दा पनि यो त समग्रमा मुलुकको समस्या, समाजको समस्या, विकास र समृद्धिको समस्या, सामाजिक संरचनाको समस्या हो भएको हुनाले सबै पक्ष यसमा लाग्नुपर्छ। प्रहरी मात्रै होइन कि यो सामाजिक समस्याको रूपमा रहेको हुनाले सबै पक्ष मिलेर यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने नै हो। र यहाँले मैले भन्नु पर्दाखेरि अहिले नेपाल प्रहरीले के गरिरहेको छ यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा भन्दाखेरि यिनै यस्तै किसिमका सचेतनामूलक कार्यक्रमहरू यसरी गरेको अवस्था छ भने फिल्ड स्तरमा विभिन्न किसिमका सरदृश्य सामग्रीहरू, पम्पलेटहरू, पर्चाहरू वितरण गर्ने र सचेतना जगाउने र विभिन्न सरकारवाला निकायसँग आत्महत्या गर्नुपर्ने कारण के हो, जस्तै प्रहरीले के सबै कुरा कारणलाई सम्बोधन गर्न सक्दैन, तर हिंसासँग सम्बन्धित र सामाजिक विभेदसँग सम्बन्धित कुराहरूलाई फिल्डमा प्रहरीले त्यसलाई सम्बोधन गर्न सक्छ। त्यसलाई सम्बोधन गरेर आत्महत्यालाई घटाउने अथवा आत्महत्या प्रयास गर्ने व्यक्तिलाई पनि नर्मल लाइफमा ल्याएको अवस्थाहरू पनि छन्। र अर्को अहिले लेटेस्टमा जुन मुलुकी अपराध संहिता आइसकेपछि यो आत्महत्या गर्न बाध्य पुर्याउने अथवा त्यो किसिमको परिस्थिति खडा गर्ने र दुरुत्साहन गर्ने अवस्थालाई पनि जो व्यक्तिहरू छन्, जो पक्षहरू त्यसमा छ पर्दाभित्र, त्यसलाई चाहिँ कारबाही हुन सक्ने अवस्था आएको हुनाले पनि यो कानुनको बारेमा पनि जो सचेतना बढाउने, जानकारी दिने हकमा प्रहरीले विभिन्न किसिमको स्थानीय स्तरमा स्थानीय सरकारसँग समन्वय गरेर चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। र यो आत्महत्या नियन्त्रण गर्ने अथवा यसलाई न्यूनीकरण गर्ने भन्ने कुरा एकल प्रयास भन्दा पनि एउटा एकीकृत र कलेक्टिभ प्रयासबाट अगाडि जाने कुरा हो। यसमा चाहिँ हामी केन्द्रदेखि फिल्ड स्तरसम्म यसलाई चाहिँ सम्बन्धित पक्षसँग, सरकारवाला पक्षसँग, सामाजिक अभियन्तासँग, मनोविमर्शकर्तासँग, मिडियासँग समन्वय गरेर सहकार्य गरेर अगाडि गइरहेको अवस्था छ भने अहिले भर्खर नेपाल प्रहरीले नेपाल प्रहरी कार्ययोजना 2017 जारी गरेको छ। त्यसको 156 वटा क्रियाकलापहरू मध्ये एउटा क्रियाकलाप आत्महत्या
चाहिँ नियन्त्रण सम्बन्धमा विस्तृत अध्ययन शोध गर्ने र त्यसबाट प्राप्त तथ्यहरूलाई एनालाइसिस गरेर एउटा विस्तृत कार्यान्वयनमा लाने सन्दर्भमा पनि आफ्नो काम गरिरहेको अवस्था छ। यी तपाईँ हाम्रा एकदमै प्रोएक्टिभ एक्टिभिटीहरू सचेतनामूलक र निर्गत गर्ने सन्दर्भको उपायहरू भने अर्को उपायको सन्दर्भमा अघि मैले भने रिएक्टिभ जुन प्रति कार्यको कारबाही छ यसमा चाहिँ हामीले अहिले जुन मुलुकी अपराध संहिता आइसकेपछि जुन 185 दफामा चाहिँ यो दुरुस्तान गर्न नहुने त्यसमा संलग्नलाई कारबाही हुने भन्ने छ। त्यसको सजाय पनि चर्कै छ, 5 वर्ष कैद र 50,000 जरिमाना छ। त्यो अन्तर्गत त्यो कानुनलाई हामीले एक्टिभेट गरेको अवस्था छ र अहिले करिब मुलुकी अपराध संहिता जारी भइसकेपछि 303 वटा मुद्दा हामीले जारी गरे चाहिँ दर्ता गरिसकेको अवस्था छ र त्यो अन्तर्गत मुद्दा चलाइसकेको अवस्था छ र यो आर्थिक वर्षमा हामी कहाँ 104 वटा मुद्दा दर्ता भएको छ भने 146 जना व्यक्तिलाई पक्राउ गरेर कारबाही गरेको अवस्था छ। र अघि यहाँले भन्नुभयो सुरुमै पनि अहिलेको जुन प्रविधिको विकास भएको सन्दर्भमा त्यो पनि रिएक्टिभ किसिमको कारबाही हो। जुन 22 जना व्यक्तिलाई हामीले आत्महत्या गर्ने प्रयासबाट रोक्यौँ, जोगाई भन्ने कुराहरू, यी कुराहरू जिल्ला स्तरमा पनि भइरहेको अवस्था छ। किनकि नजिकको प्रहरी कार्यालयले ती कुराहरू प्रयास गर्दै गरेको अवस्थामा रेस्क्यु गरेर उपचार गरेको, सामाजिक परामर्शसँग समन्वय गराएको, सहकार गराएको र त्यसलाई एउटा सामान्य जीवनमा फर्काएको अवस्था छ। र त्यसै गरेर अर्को चाहिँ हामीले जुन आत्महत्या गरिसकेकोलाई दुर्सुना मुद्दा चलाउने कुरा भयो, तर आत्महत्या गरिसकेको छैन, एटेम्प गरेको छ, तर कारण विभिन्न छन्। कारण त्यहाँभित्र कसैले त्यो सिर्जना गरेको छ, परिस्थिति खडा गरेको छ भने ती व्यक्तिलाई पनि समातेर दुर्सुना मुद्दा नचल्ने होला। तर अहिले मुलुकी अपराध संहिताको मतलब प्रावधान अनुसार सामाजिक र अभद्र व्यवहार मुद्दा चलाएर त्यसलाई दुरुस्तान गर्न खोजेको र त्यसलाई यो गर्न हुँदैन है, यो चाहिँ कारबाही दायरामा आउँछ भन्ने हिसाबले त्यो छनौट दिन खोजेको अवस्था पनि छ। त्यसैले समग्र रूपमा प्रहरीले अब स्वाभाविक रूपमा यो राज्यको एकदम ग्रासरुट लेभलसम्म पुगेको एउटा मात्रै युनिट भएको मतलब इकाइ सङ्गठन भएको हुनाले नेपाल प्रहरीले यस्ता किसिमका आत्महत्या गर्ने प्रयास गर्ने र आत्महत्या गर्ने कारणहरूलाई चाहिँ यकिन गरेर आफ्नो तर्फबाट सम्बोधन गर्न सक्ने कुराहरूलाई सम्बोधन गर्न अगाडि गइरहेको अवस्था छ र सरकार त्यो लेभल अनुसारको सरकार पक्षसँग चाहिँ सहकार्य गरेको अवस्था छ। र यस्तै सन्दर्भमा दैलेखको घटना जुन यहाँले सुन्नुभएको छ, यो घटना भइसकेपछि सरकार पनि संवेदनशील भयो र अस्ति भर्खरै सङ्गठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षकज्यू राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा गएर समेत यो कुरालाई चाहिँ अलिकति प्रमुख रूपमा उठाएर यो कुरा नीतिगत रूपमै सम्बोधन गरेर सबै किसिमको चाहिँ संयन्त्रलाई मतलब सामाजिक सङ्घ संस्थाहरूलाई, मनोविश्लेषणकर्ताहरूलाई, मिडियाकर्मीहरूलाई र समाजको सबै तबकालाई एकजुट भएर एकीकृत भएर सामूहिक प्रयास गर्नुपर्छ भन्ने किसिमको कुरा पनि उठेको अवस्था छ। ऐन कानुनको चाहिँ अभाव रहेनछ, यथेष्ट सम्बोधन गरेको छ भनेर बुझ्न सकिन्छ। अहिलेको सन्दर्भमा कानुनको समस्या होइन। अब म यहाँसँग एक विषय उठान गर्छु, त्यसपछि म उहाँहरूसँग जान्छु। जुन अवस्थामा नेपाल प्रहरीको संरचना छ नि, केन्द्रदेखि स्थानीय तहसम्म स्थानीय सामाजिक सङ्घ संस्था, राजनीतिक दल र विभिन्न खाले सङ्गठित संस्थाहरू जो विभिन्न राइटको बारेमा एडभोकेसी गर्छन्, अधिकार र हकको कुरा गर्छन्, ती पक्षहरूसँग समन्वय, सहकार्य र सचेतना जागृत गराउने सवाल उप नेपाल प्रहरीले निर्वाह गरेको भूमिकाको बारेमा अलिकति बताइदिनुहोस् न। होइन, यो यहाँले स्वाभाविक रूपमा बुझ्नुपर्छ, नेपाल प्रहरीले नागरिक प्रहरी साझेदारी कार्यक्रम लन्च गर्यो। यो संरचना केन्द्रदेखि स्थानीय तहसम्म छ र 753 वटा स्थानीय तहमा पनि यो संरचना छ। यो संरचनालाई एकदम परिणाममूलक रूपमा चलायमान बनाएर यो कुराहरू, यो आत्महत्या सम्बन्धी कुराहरूलाई न्यूनीकरण गर्ने सन्दर्भमा प्रहरीले एउटा कार्ययोजना बनाएर आफ्ना चाहिँ सचेतनाका कार्यक्रमहरू लन्च गरेको अवस्था छ। अब म खिमा रिजाल, मनोविमर्शकर्ता, अधिवक्ता पनि हुनुहुन्छ, तपाईँ एउटा महिला पनि भएको नाताले ऐन त यथेष्ट रहेछ, प्रवक्ताको कुरा सुन्दा पनि पछिल्लो जुन ढङ्गले समय सापेक्ष संशोधन हुँदै आएको परिमार्जित परिष्कृत ऐनहरू बन्दै गएको छ, त्यो किन सरकारवाला ठाउँमा जान सक्दैनन् महिलाहरू या अरू के समस्या?
सर्वप्रथम आत्महत्याको हकमा चाहिँ कानुन मात्रै यथेष्ट होइन, हामी त्यो कुरा बुझ्न जरुरी छ। हुन त म अधिवक्ता पनि हो, यसो भनिरहँदाखेरि के पर्ला होइन, तर आत्महत्या भन्ने नै व्यक्तिले जिन्दगीको सफलता नै आत्महत्या हो भन्ने बुझेर आत्महत्या गर्ने हो नि त। अन्तिम निष्कर्ष आत्महत्यालाई उसले सकारात्मक बुझाइको रूपमा लिने गर्छ। आत्महत्या मेरो विकल्प, योभन्दा अरू विकल्पै छैन भनेर उसले विकल्पको रूपमा चाहिँ आत्महत्यालाई रोजेको हुन्छ। त्यसकारण अब यो आत्महत्या गर्ने सन्दर्भमा कानुनले मात्रै कभर गर्छ जस्तो मलाई लाग्दैन। सबैभन्दा ठुलो कुरा सोचको कुरा हो, मान्छेको सोचाइको कुरा हो। र आत्महत्या लामो समयसम्म रहिरहन्छ भन्ने पनि होइन, उसका विचारहरू सोचाइहरू लामो समयसम्म रहन्छ भन्ने पनि होइन। आत्महत्या आफैमा समस्या पनि होइन, यो समस्याको परिणाम हो। समस्याको कारणले गर्दाखेरि उहाँहरूले त्यो परिणाम निम्त्याउने गर्नुहुन्छ। मनोविमर्शकर्ता तपाईँ भएको नाताले यसको रोक्ने उपाय के हुन सक्छ? जस्तो तपाईँले महिलाको कुरा गर्नुभयो, आर्थिक अवस्थाको पनि कुरा गर्नुभयो, सामाजिक बनोटको पनि, हाम्रो सामाजिक संरचनाहरू, मूल्य मान्यता आफ्नै एक खाले आदर्श पक्ष या जे भन्नुहोस् त्यो पनि छ। तर आत्महत्याको दर हेर्दाखेरि हामी जस्तो विकासोन्मुख, विकासको गतितर्फ उन्मुख देशहरूमा भन्दा समृद्ध देशहरूमा, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा पनि हाम्रो भन्दा बढी छ भनेर कतिपय त्यस्तो तथ्याङ्कहरूले, विगतको म तथ्याङ्क कुरा गरिरहेको छु, त्यो देखाउँदछ। अनि हामी कहाँ जुन स्थिति छ यो तुलना गर्दा कसरी तपाईँहरू जस्तो व्यक्तिको चाहिँ त्यो हतोत्साहित गर्ने हो नि। हामी त जुन संवाद गरिरहेछौँ, आत्महत्याको दर घटोस् या निमिट्यान्ड होस्, समाज सत्मार्गमा डोरियोस्, यो घटना पुनः नदोरियोस्, यस्तो चाहन्छौँ। त मनोविमर्शकर्ताहरू तपाईँहरू जस्तो मानिस के ठान्नुहुन्छ, के गरिनुपर्छ तत्पश्चात यो आत्महत्या निमिट्यान्ड होस् समाजबाट? मैले एउटा सूचना यहीँबाट दिउँ जस्तो मलाई लाग्यो। महिला आत्महत्याको दर नेपाल चाहिँ संसारमै तेस्रो स्थानमा पर्छ। जुन समग्र चाहिँ 8औं स्थानमा बनेको जस्तै महिलाहरूको हकमा चाहिँ नेपाल तेस्रो स्थानमा, महिलाहरूको हकमा आत्महत्याको दर चाहिँ तेस्रो स्थानमा पर्ने देशमा पर्छ। यसलाई रोक्नको लागि दुईवटा कुरामा अलि बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै पहिलो कुरा, यसको जिम्मेवारी राज्यले लिनुपर्छ। राज्यले यसको जिम्मेवारी नलिउन्जेलसम्म अभियन्ताले मात्रै यसको रोकथामको सम्भावना छैन। यसको मतलब अब हामीले चाहिँ पाठ्यक्रममा नै मनोशिक्षालाई जोड दिन जरुरी छ। पाठ्यक्रममा मनोशिक्षा अन्तर्गतको एउटा शीर्षक चाहिँ आत्महत्या पनि हो। त्यसकारण पाठ्यक्रममा नै अब काउन्सिलिङ गरेर मनोविमर्श सेवा दिएर जनसमुदायलाई मात्रै पुग्दैन। अब ठुलो सङ्ख्या उत्पादन गर्नको लागि हाम्रो पाठ्यक्रम परिवर्तनको आवश्यकता हाम्रो देशले महसुस गर्नुपर्छ, नम्बर 1। नम्बर 2, सँगसँगै शैक्षिक क्षेत्रमा नलाग्नुभएका ठुलो तबका पनि हामीसँग त्यत्तिकै छ। त्यो समुदाय स्तरमा हामीले जनचेतनाका कार्यक्रमहरू व्यापक रूपमा लगाउन जरुरी छ। सरकारी र निजी क्षेत्र, सामाजिक सङ्घ संस्था संयुक्त प्रयत्नमा यो त प्रवक्ताज्यूले भन्नुभएको छ, यो सामूहिक प्रयास बिना त सम्भवै छैन। यसमा नेपाल प्रहरीको जरुरी छ, मनोविमर्शकर्ताको जरुरी छ, सँगसँगै मनोविदको पनि जरुरी छ हामी कहाँ, र मनोचिकित्सकको पनि जरुरी छ। जब आत्महत्याको अन्तिम स्टेप, अन्तिम चरणमा उहाँहरू प्रयास गरिसक्ने अवस्थामा पुग्नुहुन्छ भने त्यतिखेर काउन्सिलिङले मात्रै पुग्दैन, हामीले मनोचिकित्सकमा रिफर गर्न सक्नुपर्छ। मैले त धेरै व्यक्तिहरूलाई रिफर पनि गरेको छु, इभन भर्खरै पनि। र मैले तथ्याङ्क दिँदाखेरि यो कोरोना भाइरसको महामारी पश्चात करिब 100 जना भन्दा बढी त मैले नै मनोविमर्श सेवा
प्रदान गरेर उहाँहरू चाहिँ आत्महत्याबाट अहिले सामान्य जीवनमा प्रवेश गर्नुभएको छ। यो हेर्दाखेरि नै के पत्ता लगाउन सकिन्छ भने म जस्तै अरू मनोविदहरूले कतिलाई गर्नुभयो होला, यो धेरै ठुलो सङ्ख्या हो जस्तो मलाई लाग्छ। मैले एउटा मनोविद भएको नाताले राज्यसँग गर्ने अनुरोध आग्रह के हुन्छ भने अब पाठ्यक्रममा मनोशिक्षालाई राख्ने कुरामा ढिलाइ नगरौँ है। अब धेरै ढिलो भइसक्यो, अब यो समुदायमा गइसकेको छ आत्महत्याको दर। हामीले एकल आत्महत्याबाट प्रवक्ताज्यूले भन्नुभएको छ 5 जना व्यक्ति एकैचोटि आत्महत्या गर्नुहुन्छ। हामीले यो त्रिशुलीमा हामफालेकोदेखि लिएर यो धादिङबाट 4 जना परिवारका छोराछोरी सँगै लिएर गएर हामफालेको। यस्ता समस्या यो आर्थिक कि सामाजिक समस्याको रूपमा यसमा एउटै कुरा भनेर ठ्याक्कै भन्न किन पनि मिल्दैन भने ठाउँ अनुसार यसमा आर्थिक हुनसक्छ, सामाजिक हुनसक्छ, जैविक पनि हुनसक्छ है। यस विषयमा म डाक्टर साहबसँग थप विषय उठान गर्छु। तपाईँसँग एउटा विषय, कुन क्षेत्र, कुन लिङ्ग, कुन उमेर समूह र कुन क्षेत्रमा, कुन एरियातर्फ, क्षेत्र भनेको कुन एरियातर्फ बढी हुने गर्दछ र यसलाई के को रूपमा तपाईँ बुझ्नुहुन्छ आत्महत्या? मैले अहिलेसम्म हेरेको, देखेको र तथ्याङ्कले भन्ने कुरा पनि उमेर समूह नै हो। विशेषतः 15-29 वर्षको उमेर समूह, यही उमेर समूहभित्र धेरै व्यक्तिहरूले आत्महत्या प्रयास पनि गर्नुभएको छ, सक्सेस पनि हुनुभएको छ। र अर्को कुरा चाहिँ अब हामी त्यतिमा मात्रै सीमित छैनौँ है। जस्तै ललितपुरमा 11 वर्षको विद्यार्थी, केटा विद्यार्थीले चाहिँ सुसाइड नोट लेखेर उहाँले चाहिँ आत्महत्या गर्नुभयो। त्यहाँ चाहिँ एकदम क्लियरली उहाँले के लेख्नु भएको छ भने उहाँको म्यामले चाहिँ होमवर्क नगरे पनि केटी बच्चाहरूलाई माया गर्नु परे, केटा बच्चाहरूलाई पिट्नु परे भनेपछि त अब यो अब बच्चाहरूमा पनि त्यो खालको सोच्ने तरिकाहरू बदलिएका छन्। मैले यो कोभिडको चरणमा 12 वर्षको बच्चीले आत्महत्या 5 पटक एटेम्प गर्नुभएको छ, प्रयास गर्नुभएको छ। कारण चाहिँ के थियो भने उहाँको आमाले पेटभरि चक्लेट खान दिनु भएन। भनेपछि कारण यही हुन्छ भन्ने पनि छैन र यही उमेर समूहको भन्ने पनि छैन। जुनसुकै उमेर समूहको व्यक्तिले, जुनसुकै जात, जाति, लिङ्ग, क्षेत्रको व्यक्तिले पनि गर्न सक्नुहुन्छ। तर अधिकांश हेर्दाखेरि चाहिँ उमेर समूह चाहिँ अलि बढी प्रमुख नै देखिन्छ यसमा। म डाक्टर साहबसँग, डाक्टर हरिहर बस्ती, यहाँ फोरेन्सिक विज्ञ हुनुहुन्छ। हाम्रो नेपालको सन्दर्भमा प्रहरी प्रवक्ताले भन्नुभयो यति ठुलो सङ्ख्यामा अर्थात् 24 घण्टामा 19 जनाले आत्महत्या गर्छ। यो नेपालको सन्दर्भ बडा डरलाग्दो स्थिति हो। त जुन कारणले उसले आत्महत्या गर्छ त्यो उसको मनोविज्ञानसँग सम्बन्धित छ। त यस्ता मनोचिकित्सकहरू हामी कहाँ, हाम्रो समाजको आवश्यकतालाई सम्बोधन गर्ने गरी छैन र वास्तवमा त्यो मनोचिकित्सकले जुन ढङ्गले त्यो डिप्रेसनको शिकार भएको या रोगीलाई जुन उपचार पद्धति अवलम्बन गर्छ त्यसको मोनिटरिङ गर्ने, ठिक उपचार गरेको छ कि छैन भनेर हेर्ने, निगरानी गर्ने कुनै संयन्त्र विकास भएको र त्यो आवश्यकीय सङ्ख्या हामी कहाँ के अवस्थामा छ डाक्टर साहब? मैले भन्ने गर्छु, वास्तवमा नेपालमा स्वास्थ्य मन्त्रालयले प्राइमरी हेर्नुपर्ने र यो विषय त अब मल्टिसेक्टोरल हो, कोसँग कोअर्डिनेसन गर्नुपर्ने, लिड गर्नुपर्ने विषयमा सबैभन्दा ओझेलमा परेको, समयमा धेरै हामी पछाडि रहेको विषय 2टा क्षेत्र छ। अरू क्षेत्रमा हामी सुपर सर्जरी गर्न थाल्यौँ। प्रधानमन्त्रीको दोस्रो पल्टको मृगौला प्रत्यारोपण समेत यही गरिब मुलुकमा हुन सफल भयो, गर्वको कुरो हो। खास गरेर यो जति चाहिँ हामीले कुरा गऱ्यौँ के अरे यिनीहरूलाई चाहिँ रोक्न सकिन्छ, जुन जस्तो प्रोभोकेटिभ। मैले अटोप्सी गर्ने क्रममा पहिले एसएलसीको रिजल्ट भइसकेपछि 15 दिनसम्म ह्याङ्गिङ र पोइजनिङको सङ्ख्या, डेथ आउनेको सङ्ख्या वाट्दै बढ्ने। त्यो भने प्रोभोकेटिभ भने सिचुएसनले उ गर्यो नि, एक्युट टेन्सन कोप गर्नलाई उसलाई गाह्रो भयो, 81 लिदियो। द्याट कुड बी प्रिभेन्टेड। कुन बेला बढी हुने गर्छ यस्तो? त्यही अब यो खास गरेर मैले जुन रिजल्ट भने, जुन मास इफेक्ट र एज ग्रुपमा यहाँ कुरा भइसक्यो, राइटली चाहिँ खिमाजीले सबै डिटेल गरिसक्नुभयो। अनफर्चुनेटली सबैभन्दा प्रोडक्टिभ अब भोलि चाहिँ जाजल्यमान एउटा चाहिँ राम्रो लिड गर्ने, विभिन्न क्षेत्र सम्हाल्ने नागरिकहरू हामी गुमाइरहेछौँ नि त। भनेपछि
यो खास गरेर अपेक्षाकृत नतिजा नआएको बेलामा यही बेलामा चाहिँ लभ एफेयर फेलियरको ठुलो सङ्ख्या छ। यदि 1 by 1 हामी गर्दै जाने हो भने अब त्यसलाई चाहिँ पारिवारिक ढङ्गले पनि चाहिँ सम्बोधन गरिनुपर्छ, जातपात नमिलेर होला हैन। अहिले अलिअलि एड्रेस भए पनि त्यो देखिने टिप अफ आइसबर्ग मात्रै हो, नमिलेका धेरै कुराहरू छन् अझै पनि। र नमिल्दै भएको बेमेलमा भएको स्वीकृति दिएको भने पछि अरू पारिवारिक अथवा सामाजिक कल्चरल कन्फ्लिक्टले गर्दाखेरि फेरि भएको छन्। अहिले वैदेशिक रोजगारीले निम्ति आएको चाहिँ अर्को अवस्था छ। अब हाउ टु एड्रेस यसलाई फोकस गर्नको लागि अब यो कुनै एउटा क्षेत्रले एउटा अफिस खडा गरेर यो हुँदैन। हाम्रो चाहिँ राज्यले सोच्न पर्यो मल्टी सेक्टोरल प्राइमरी इस्यु के छ। क्षेत्रको अघि कुरा गर्नुभएको थियो यहाँले, डिफ्रेन्ट सेक्टोरल छन्, सर्टेन सेक्टर। उहाँले एसएसपी साहबले जुन डाटा प्रस्तुत गर्नुभयो 24%, 15%, 16% भन्ने, त्यो पर्टिकुलर क्षेत्रमा फोकस्ड प्रोग्रामहरू चाहियो। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँहरू त्रयलाई। धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो वसन्त बहादुर कुँवर, नेपाल प्रहरीका प्रवक्ता तथा वरिष्ठ प्रहरी उपरीक्षक। त्यसै गरी डाक्टर हरिहर ओस्ते, उहाँ फोरेन्सिक विज्ञ हुनुहुन्थ्यो। त्यसै गरी खिमा रिजाल, उहाँ अधिवक्ता र मनोविमर्शकर्ता। आत्महत्या यो हो के र यसलाई कसरी हतोत्साहित गर्न सकिन्छ र नेपाली समाजमा यसलाई नियन्त्रण गर्न सक्ने र सहज अवस्था सिर्जना गर्न के उपाय छ, यही विषयमा केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।